हामीले यस्तो पनि पुस्ता नबनाइदिउँ जुन पुस्ताले तत्कालै जारुका भरमा छुट्टीका भरमा समाज रूपान्तरण होस् भन्ने चाहना राखोस्। यस्तो पनि पुस्ता नबनाइदिउँ, यस्तो पनि नयाँ विद्यार्थी नबनाउँ जसले जादुमा विश्वास गरोस्, जसले भाग्यमा विश्वास गरोस्, जसले चमत्कारमा विश्वास गरोस्, अथवा तत्काल नतिजा आएन भने तुरुन्तै निरुत्साहित होस् र प्रयत्न छोडिदियोस्। त्यो पुस्ता पनि होइन हामीले बनाएको। यदि हामीले राम्रो दृष्टिकोण राखेका छौँ र त्यो दृष्टिकोणलाई बोकेर हिँड्ने हामीसँग दृढ इच्छा शक्ति छ पनि हामी एक दिन अवश्य गन्तव्यमा पुग्छौँ भनेर सही बाटो लिने हो। आउने चुनौतीहरू, आउने अप्ठ्यारा, आउने तगारा, आउने जोखिमहरूलाई पार गर्ने दृढ इच्छा शक्ति लिएर अगाडि बढ्ने हो। लाग्न सक्छ दशकौँ, लाग्न सक्छ। मैले त खालि के भनेको हो भने यो विद्यालयलाई त्यो बाटोमा हिँडाइदिनुहोस्, यो विद्यालयलाई त्यो बाटोतिर अग्रसर गराइदिनुहोस्। लाग्न सक्छ दशकौँ, तर गन्तव्य त्यही हो जहाँ एउटा स्वाभिमानी, स्वावलम्बी, आत्मनिर्भर, सृजनशील एउटा राष्ट्रवादी, समाजसेवी एउटा नागरिक जन्मोस्। त्यो हाम्रो अन्तिम गन्तव्य हो। अहिले हामी कहाँ छौँ? ती सबै कुरा नभएको अवस्थामा छौँ। हाम्रो अन्तिम गन्तव्य त्यही हो, तर त्यहाँ जानका लागि थुप्रै अप्ठ्यारा बाटोहरू पार गर्नु, त्यसको लागि तयार हौँ र सही बाटोमा अग्रसर हौँ मात्रै भनेको हो। अहिलेको पुस्ता अधैर्य पनि छ, नयाँ पुस्ता अधैर्य पनि छ, तुरुन्तै प्रतिफल खोज्छ, तर उसलाई अहिले हामीले भन्नु परेको छ त्याग समर्पण र तपस्या बिना, त्याग समर्पण निष्ठा बिना, निरन्तर प्रयत्न बिना आउँदैन हो। कुनै पनि मुलुकमा आएका छन्, संसारको कुनै पनि मुलुकमा एउटा पुस्ताले त्याग नगरिकन कुनै मुलुक बनेको छैन उदाहरण। त्यस कारण हाम्रो पनि बन्दैन। कुनै यहाँ अझै धेरै नयाँ पुस्तामा त म देख्छु कुनै एउटा नेता आउँछ जादु गरे जस्तो, त्यो विश्वास गर्ने नेता होइन, आफ्नो पौरखमा विश्वास गर्ने विद्यार्थी बनाउनु परेको छ हामीले। त्यो बाटोमा लाग्नको लागि उत्प्रेरित गर्ने, निरन्तर गरिरहने, निरन्तर गरिरहने हो वर्षौँको प्रयासपछि हामी सक्छौँ होला। मलाई त विश्वास छ हामी सक्छौँ। यो मुलुकको कायापलट गर्न हामीसँग क्षमता छ, हामीसँग हैसियत छ। खाँचो दृढ इच्छा शक्तिको मात्रै, खाँचो धैर्यताको मात्रै हो, खाँचो अलिकति त्यागको पनि हो, सार्वजनिक हितका लागि सामूहिक स्वार्थको त्याग पनि हो, खाँचो निष्ठाको पनि हो। मलाई लाग्छ सामूहिक प्रयत्नको पनि खाँचो छ यहाँ राम्रा, तर तिनीहरूका बिचको सहकार्य हुन नसक्दा तर बेकार रहेछ भने त्यो त के कारण हो? त्यही चाहन्छन् साथी। एउटा प्रोजेक्ट भन्छ क्याम्पसको तर्फबाट, खेलाडी भाइ बहिनीहरूको तर्फबाट आएको सबै जोड्ने हो भने त धेरै ठुलो पोको भन्छ। त्यहाँ हामीले प्राथमिकरण चाहिँ गर्न जरुरी छ। हामीसँग शुभ विवाह, धार्मिक कार्यक्रम, घरायसी कार्यक्रम लगायत व्यावसायिक भिडियो छायाङ्कनको साथै विश्वकै उत्कृष्ट प्रविधिमा वेबसाइट निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्।
संपर्क को लागी ऑडियो भिजुअल एंड सॉफ्टवेयर सर्विस भरतपुर दुई क्षेत्रपुर, फोन 056-525-552, मोबाइल 98037-90536, 98450-21992, वेबसाइट www.abconsults.com।